सबैजनाहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ म बिहान बिहानको क्लास 8 बजेको क्लास थियो, 8 बजेको क्लासमा आएको। बिहान त घाम परिरहेको थियो, अहिले त एकदम कफी खाँदै हो। लास्टै जाडो बसेर यस्तो चिसो हावा चलेको छ कि यति चिसो हावा, यस्तो जाडो भएछ नि। हामी बल्ल जाडो सुरु हुन लागेको छ क्या क्यानाडामा। अब जाडो सुरु हुन लाग्यो, अब अलिक पछि पछि देख्नु पनि पर्छ होला। जाडो भएछ एकदमै, घाम पनि लागेको छैन। म ब्याकग्राउन्डबाट ब्याक क्यामेराबाट सबै भिडियो देखाइदिन्छु। घाम पनि लागेको छैन यता, म कलेजमा छु अहिले। चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यी हावा लाग है, पङ्कुस हल्लिएछन् नि त त्यो फ्ल्यागहरू। ये मेरा भाइ है इन्डिया से, ये मेरा दोस्त है और हम साथ साथ ही है भाइ। हम यहाँ के करीबी दोस्त बन चुके हैं। यहाँ पे घाम भी, सूरज ही नहीं है भाई, आसमान इतना उसे। हेलो भाई, ही इज आल्सो फ्रॉम गाना आल्सो। मैं म उसँग बात गरौँ, कुरा गर्न पर्यो एकैछिन। 2000 years later, त्यो पुरुषसँग फोन नम्बर मागेर बोल्दा बोल्दै पानी पऱ्यो जाडाले, बोल्न नि बस्दैन। सिम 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 पानी पर्दो रहेछ यतातिर। धन्न धन्न छाता चाहिँ लिएर आएको थिएँ मैले, मसँग छाता त छ। यस्तो अँधेरी भइसक्नु आएको थियो, यस्तो कामेको छु नि म। यु क्यान सी मी, मेरो कठिन परिस्थिति, एकदम कामेको परिस्थिति। ओ यहाँ पानी पर्दो रहेछ यार, माथिबाट पानी पर्दो रहेछ। कोत माइ भनेको माथिबाट नि पानी पर्दो रहेछ यार। सिम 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 पानी परेको छ, भित्र जानुपर्छ क्या आजको दिन। फेरि मेरो क्लास छ यसपछि। भर्खरै 2 मिनट अघि सिम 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 पानी परेर यहाँ चाहिँ आकाशभरि काले, ए कति चाँडो सफा भइसकेछ र मैले त आकाशमा हेरेकै थिएन। काली थियो आकाशमा, बादलहरू काले थिए भर्खरको भर्खर। यस्तै घाम लागिसक्यो, यस्तो छ है क्यानाडाको मौसम। के भन्ने अब, भर्खरको भर्खर पानी परेको थियो, कति जाडो भएको थियो, अहिले भर्खरै जाडो पनि हटिसक्यो, उस पनि बादल पनि हटिसके, घाम लाग्न लागिसकेको छ। यस्तो छ त नि के अब, के भन्ने खै। एउटा छाता चाहिँ लिएर हिँड्नुपर्छ, फेरि हिँड्दा हिँड्दै पानी पर्दिन नि सक्छ, अनि पानी पर्छ रुझाउँछ, अनि आफू घट्याएको घर पनि बित्तिकै बन्द हुन्छ, त्यस्तो हुन्छ। अहिले चाहिँ घाम परे, घाम लागिसके छन्। उहाँ घामजी उता हुनुहुन्छ, ऊ देखियो होला नि। यतातिर त आकाश त अब यस्तो निलो भइसकेको छ, बादलहरू हराइसकेको छन्। यहाँ चाहिँ एउटा याद राख्नुपर्ने कुरो, कालेलाई ब्ल्याक काले यस्तो भन्नुहुन्न। कुनै कुनै कालेले फेरि थाहा पाए भने फेरि पड्काउँछन्। फेरि अघि मैले त्यो आएको थियो, अनि मैले त्यसले त्यही भएर त्यसँग कुरा गर्न भिडियो काटेको। त्यसले फोन नम्बर सम्बर दियो, एकदम कुल गाई रहेछ त्यो। आलु पराठा न, इटिङ आलु पराठा विथ मेरो इन्डियन भाइ। इन्होंने मुझे आलू पराठा दिया भाई, आलू पराठा यहाँ पे बैठ के खा रहे हैं। इधर कोई भी नहीं है, शांत सी जगह ढूंढ के। ए नेपाली में बोलने तो मैं भूले छो, एकांत ठाउँ पर खोजेर एउटा कालो पराठा खाँदैछौँ। यो इन्डियन दोस्तले बनाएको, मेरो चाहिँ इन्जोय गर्ने। अब फेरि क्लास छ, फेरि 12 बजीबाट फेरि क्लास जाला। अब त फेरि पानी पर्ने बेला भइसक्यो चाहिँ। भोक लागेको छ भने यहाँ आएर स्याउ खान सक्नुहुन्छ। ल हेर्नुहोस्, इत्रुका इत्रुका गेडा छन्, सानो सानो आरुका गेडा जत्रा छन्, तर एकदम मिठो दामी। नेपालमा पाइने बेस्ट स्याउ भन्दा त यहाँको मिठाइ नै चरा छन् मेरो त। कस्तो मारे खास न मेहमान, हामीले नि यहाँको खाएको भोक लाग्यो भने यहीँ आउने खाने। यो लोकेसन चाहिँ त्यहाँबाट यस्तो आउने ढुङ्गाहरू छन्, अनि यहाँ आएर स्याउ टिप्ने खाने। हामीले त त्यही गरेको, नेपाली ग्रुप भएर मजाले टिपेर पेट भरेर गएको यहाँबाट। हामी चाहिँ अहिले यो बस स्टपमा हो, बस स्टपमा तपाईँहरू देख्न सक्नुहुन्छ। बस स्टपमा यस्तो भित्र गुम्मा बसेर, गुम्माभित्र बस्नु थाल्छ कि। यसमा चाहिँ जाडोको समयमा त्यही तातो छनेर यहाँ यताउता जडान गरेको हुन्छ, त्यही भएर यहाँ भित्र बस्ने, बाहिर बस्ने हुन्छ, केही हुँदैन। बस स्टप नै हो। अझै म कलेजको लागि बस कुरेको छु, फेरि कलेज जाने। कलेज आज बिहानको पढाइ भयो, फेरि पढाइ छ। यस्तो एक पिरियड पढाइ हुन्छ, फेरि ग्याप हुन्छ, फेरि पढाइ हुन्छ, फेरि ग्याप हुन्छ, त्यस्तो हुन्छ। अनि मेरो चाहिँ सबभन्दा हाइएस्ट क्लास भनेको बिहान 8 बजीबाट बेलुका 6 बजेसम्म हो। 8 बजीबाट 11 बजेसम्म लगातार तिन घन्टाको पढाइ छ, एउटै विषयमा 3 घन्टाको पढाइ छ। मैले 7 नम्बरको बस गरेको छु। बसको सबै लोकेसनबाट हेर्नुपर्छ, कुन बस आउँदैछ, कति नम्बरको बस हो, सबै लोकेसन एकदम पर्फेक्ट भएर आउनुपर्छ। लोकेसनबाट नै हो यहाँ सबै चल्ने नै। म चाहिँ भर्खरै पैसा निकाल्न गएको थिएँ, ल्यापटप किन्ने भनेर पैसा निकाल्न गएको। ट्राभल कार्ड थियो, ट्राभल कार्डको पिन नै 3 पटक उल्टो हानिदिएको, स्कोसिया ब्याङ्कले खाइदियो, कार्डै निल्दियो। अब
के गर्ने त भन्दा अब यहाँको बिहान यहाँको टाढो भएको भए चाहिँ हामीले जाने थियौँ, अब तिम्रो कन्ट्रीको टाढो त्यसो भएपछि तिमीले हुँ कन्ट्याक्ट गर्नुपर्छ, हुँ कन्ट्याक्ट गरेर के गर्ने हो उतैबाट सोध्नुपर्छ भन्छ यार। लास्टै तनाव भएको छ अब त्यही हो, अब उता कन्ट्याक्ट गर्ने यही बेलामा यस्तो हुन लेखेको फेरि मेरो चाहिँ अहिले 7 बजेको क्लास थियो, 7 बजेको क्लास भर्खरै भ्याएको, 7 बजे नि उज्यालो छ, उज्यालो त 7 बजे नि उज्यालै छ। मेरो बाबा नि यति साह्रै झाडो त मलाई कसैसँग कहिले नि भन्दैन का, यति साह्रो झाडो छ कि ए भगवान्, कामदै कामदै हिँड्नु पऱ्यो बाटा, अरूले देखेन नि के होला नि, कामदै कामदै हिँडेछौँ लास्टै झाडो भयो आमा। अनि अब घर पुगेपछि फेरि बन्द गर्नु पऱ्यो, अब